सारा दृश्य सदा सदा प्रकृति ले श्रृंगार चिंचना पहिलो घाम हिमालमा चुलकिला चाँदी बने को सुना साथै रंग विरंग दंग परिने देखिन्छ अस्ताउँदा झुक्किन्छन् कति स्वर्ग कि परि भने काशी खानी आउँदा तीज पर्व को मांगलिक समारोह को अग्रिम शुभकामना सहित मंचस्थ विद्यार्थीगण समादरणीय मुख्य अतिथि वंदनीय विशिष्ट अतिथिगण विभिन्न विभाग बाट समुपस्थित हुनु भएका पदाधिकारीगण बुवा आमा दाजु भाई दीदी बहिनी समस्त दर्शक वृन्द इतिहासले इतिहासका पन्नामा इतिहास रचेको आजको ऐतिहासिक तीज पर्वको महोत्सवको रंगारंग कार्यक्रममा म हजुरहरूकी चेली रमा शर्मा एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु र साथै मेरो कविताको शीर्षक छ छोरी माई त आउँदा। आशा छ हजुरहरूले एकाग्रचित्त भएर धैर्यताका साथमा श्रवण गरिदिनुहुन्छ भनी गर्वबद्ध प्रार्थना गर्दछु। छोरी माई त आउँदा प्रातः पवनले त्वचालाई स्पर्श गरे जस्तो सात झरेपछि घाम लाग्दा बाख्रा बाख्री रमाए जस्तो छोरी माई त आउँदा बाबु आमाको मन यसै यसै पुरुक्क पुरुक्क हुन्छ कुञ्ज पुञ्जमा पिस्तो चढी नाचे जस्तो गएको चैतन्य नै फर्किआए जस्तो मानो दुःखको सरिता बहाए जस्तो छोरी माई त आउँदा मुसु मुसु दाँतका पंक्ति झल्काउँदा यस्तो लाग्छ लगेको कोहे नुर नै फिर्ता आए जस्तो मानो घरमा एउटा उत्सव भए जस्तो दिलमा चमेलीको फुल फुले जस्तो भित्र भित्र सुवास सुवास भरिए जस्तो छोरी माई त आउँदा कस्तुरी धूप सल्काउँदा पाइने अतुलनीय आनन्द जस्तो ग्रीष्म र वर्षाको ताप र घाम पछि शरद आए जस्तो आगनको आकाशमा जुन उदाए जस्तो छोरी माई त आउँदा तोते बोल्ने नातिलाई लाखमा बिसाउँदा यस्तो लाग्छ बिना पाउच बिना युद्ध नयाँ राज्य पाए जस्तो धनीलाई यस्तै लाग्छ गरिबलाई यस्तै लाग्छ स्नेहको वसुन्धरा समानताको भाग लाग्छ बाबु छोरी माई त आउँदा आमालाई आफ्नै मुटु आए जस्तो लाग्छ बाबुलाई आफ्नै मगज पाए जस्तो लाग्छ छोरी माई त आउँदा आमालाई आफ्नै मुटु आए जस्तो लाग्छ बाबुलाई आफ्नै मगज पाए जस्तो लाग्छ। थ्याङ्क यू।